पटकको ताकेता पछि पनि सक्रिय रहेको आधार प्रमाण प्रस्तुत गर्न नसकेपछि यी सहकारी संस्थाहरू सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय बाँकेले खारेज गरेको हो। खारेजीमा परेकामा सबैभन्दा बढी कृषि सहकारी संस्थाहरू रहेका छन्। कार्यालयका अनुसार अति निष्क्रिय अवस्थामा रहेका 18 कृषि सहकारी खारेजीमा परेका छन्। यसै गरी 5-5 बहुउद्देश्य र बचत तथा ऋण सहकारी खारेजीमा परेका छन्। स्वास्थ्य, जडीबुटी, पशुपंक्षी तथा पशुपालन, विद्युत र उपभोक्ता सहकारी 1-1 खारेजीमा परेको कार्यालयले जनाएको छ। बाँकेका गाउँ गाउँसम्म सहकारी संस्थाहरू खुल्ने क्रम बढ्दो छ। प्रशिक्षण तथा डिभिजन कार्यालय बाँकेका प्रमुख प्रकाश पौडेलले साधारण सभा नगरेका, अडिट नगरेका, कागजात नपुगेका, आर्थिक तथा वित्तीय अवस्था राम्रो नभएका सहकारीहरू खारेज गरिएको जानकारी दिए। सहकारी संस्थाहरू अति निष्क्रिय भएको, विगत 2 वर्ष वा सोभन्दा बढी अवधिदेखि साधारण सभा नगरेका, विगत 2 वर्ष वा 2 वर्षदेखि 10 वर्षसम्म चाहिँ लेखा परीक्षण प्रतिवेदन नगरेका, अति निष्क्रिय, मासिक प्रगति विवरण नबुझाउने, वार्षिक प्रगति विवरण नबुझाउने, तपाईँको मागेको विवरणहरू नदिने, अति निष्क्रिय भएका कारणले उनीहरूको वित्तीय एवं आर्थिक कारोबार सन्तोषजनक नभएको कारणले चाहिँ खारेज गरिएको। आर्थिक वर्ष 2071-72 पनि 30 सहकारी संस्थाहरू खारेज भएका थिए। जिल्लामा 395 सहकारी संस्थाहरू रहेका छन्। यति धेरै सहकारी संस्थाको अनुगमन गर्ने जिम्मा पाएको निकाय सहकारी प्रशिक्षण डिभिजन कार्यालय कारकाँदो भने वर्षौंदेखि मोटरसाइकलको भरमा चल्दै आएको छ। सवारी साधन र जनशक्ति अभावका कारण सबै ठाउँमा अनुगमन हुन नसक्दा बाँकेका सहकारीहरू मापदण्ड विपरीत सञ्चालन भइरहेका छन्। सरकारले बजेट मार्फत सहकारीलाई अर्थतन्त्रको खम्बा माने पनि नियामक निकायको यस्तो बिहार छ। सहकारी प्रशिक्षण डिभिजन कार्यालयका प्रमुख प्रकाश पौडेलले जिल्लाका 225 सक्रिय, 53 निष्क्रिय, 4 समस्याग्रस्त र अन्य सुधार उन्मुख रहेको जानकारी दिए। 395 सहकारी संस्थाहरू छन्। करिब 225 सहकारी संस्थाहरू चाहिँ सक्रिय छन्। त्यस्तै गरेर यो 50-55 सहकारी संस्थाहरू निष्क्रिय अवस्थामा छन्। अरू सुधार उन्मुख छन् भने 4 सहकारी संस्थाहरू समस्याग्रस्त अवस्थामा छन्। विशेष गरिकन महिलाद्वारा सञ्चालित सहकारी संस्था र गाउँ अलिकति ग्रामीण भेगमा सञ्चालित सहकारी संस्थाहरू चाहिँ अलि राम्रोसँग चलेको अवस्था छ भने सहर बजारका केही बचत तथा ऋण सहकारी संस्थाहरू कार्यक्षेत्रभन्दा बाहिर र गैर सदस्यसँग कारोबार गरेको अवस्था छ। जिल्लाका अधिकांश सहकारी अझै पनि निष्क्रिय अवस्थामा छन्। कतिपय सहकारी झोलामा सञ्चालित छन्, केही सहकारीको अत्तोपत्तो छैन। सवारी साधन र जनशक्तिको अभावमा थोरै सहकारीको अनुगमन गरिने गरेको छ। लक्ष्य अनुसार अनुगमन गर्न नसकेको सहकारी प्रशिक्षण डिभिजन कार्यालयले जनाएको छ। सहकारी संस्थाको अनुगमन संयन्त्र कमजोर भएकाले कतिपय सहकारीहरूले सहकारी नीति विपरीत चल्ने मौका पाइरहेका छन्। सबै सहकारीहरूको अनुगमन गरी चालु अवस्थामा नरहेका र नियम विपरीत काम गर्ने सहकारी संस्थाहरूलाई खारेज गर्न जरुरी छ। एबिसी रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज।